आउनुहोस् श्रीमद् भगवद गीता ज्ञान महायज्ञमा हामी गुणत्रय विभाग योग नाम गरेको 14औं अध्यायमा प्रवेश गरेका छौं। आज तेस्रो श्लोक हो। पहिलो श्लोकको पाठ गरौं अनि यसको अर्थतिर प्रवेश गर्नेछौं। मम योनिर्महद् ब्रह्म तस्मिन् गर्भं दधाम्यहम् संभवः सर्वभूतानां ततो भवति भारत। मम योनिः महद् ब्रह्म तस्मिन् गर्भं दधामि अहं संभवः सर्वभूतानां ततः भवति भारत। पदच्छेद। सामान्य अर्थ सम्बोधनबाट प्रारम्भ हुन्छ। भारत, हे भरत वंशमा जन्मिने अर्जुन, भारत भरत वंशोद्भव अर्जुन, मम महद् ब्रह्म योनिः, मम मेरो महद् ब्रह्म योनि उत्पत्ति स्थान हो। अहम मनै तस्मिन् त्यो गर्भम त्यसमा, त्यो जुन महद् ब्रह्म रूप जुन योनि छ त्यसमा गर्भम, गर्भलाई दधामी धारण गर्दछु, स्थापना गर्दछु, गर्भको स्थापना गर्दछु। ततः त्यसपछि, तदुपरान्त सर्वभूतानां सम्पूर्ण प्राणीहरूको संभवः प्रादुर्भाव अथवा उत्पत्ति भवति हुन्छ। यो सामान्य अर्थ हो। अब हेर्नुहोस्, दोस्रो अध्यायमा दोस्रो श्लोकमा भगवान श्री कृष्णले के भन्नुभयो? पहिलो श्लोकमा भगवान श्री कृष्ण भन्नुहुन्छ, म तिमीलाई फेरि त्यो उत्तम परम श्रेष्ठ ज्ञान भन्ने छु, जुन ज्ञानलाई जानेर सम्पूर्ण मुनिहरू अथवा ब्रह्म मुनिहरू यो भवसागरबाट मुक्त भएर परम सिद्धिलाई प्राप्त गर्दछन्। हामीले यी कुराहरू गरिसकेका छौँ। परम सिद्धि के हो, सिद्धि के हो। अब हेर्नुहोस्, परम सिद्धिलाई प्राप्त गर्दछौँ जुन ज्ञानलाई जानेर। दोस्रो श्लोकमा यसको अलिकति रूपक हेर्नुहोस्। त्यो ज्ञानलाई जानिसकेपछि दोस्रो श्लोकमा भगवानले भन्नुभयो, यो ज्ञानको आश्रय लिएर मेरो साधर्म्यतालाई प्राप्त गरेर सृष्टिको आदिकालमा उत्पन्न हुनु पर्दैन र सृष्टिको अन्तिम कालमा यानी प्रलयको अवस्थामा व्यथित यानी उसले नाश रूपी नाश हुनु, प्रलय हुनु, सर्वनाश हुनु, यस्तो खालको अवस्थामा जुन व्यथा हुन्छ, जुन तकलिफ हुन्छ, त्यसलाई प्राप्त गर्नु पर्दैन। मुख्य भाव उसको यो श्लोकको यो ज्ञानलाई प्राप्त गरेर। अब अलिकति ध्यान दिएर हेर्ने है यस कुरालाई। फेरि सिलसिलामा जाउँ। 12औं अध्यायको 5औं श्लोक। देहाभिमानी व्यक्तिले जसमा देह प्रतिको अतिशय आसक्ति छ,
संसार प्रतिको अतिशय आसक्ति छ त्यो व्यक्तिले ब्रह्म निरूपण गर्न सक्दैन, ब्रह्मलाई भलीभाँति जान्न सक्दैन। त्यसकारणले कठिन छ। क्लेशोधिकतरस्तेषाम् अव्यक्तासक्तचेतसाम्। त्यसका लागि 13औं अध्याय नै क्षेत्र क्षेत्रज्ञ विभाग योग को व्याख्या भयो। अब 14औं अध्यायमा पनि त्यही कुरोलाई, जुन हिजो हामीले यो कुरो गर्यौं, 14औं अध्यायमा पनि त्यही कुरो कि हामी कसरी संसार के हो। अब हामी संसार संसार भन्छौं अनि ज्ञानको कुराहरू सुन्दाखेरि ओहो कस्तो अप्ठ्यारो रहेछ यो संसार, छोडिहाल्नु पर्ने रहेछ यसलाई। मिठा मिठा भजनहरूद्वारा हामी संसार असार छ, परमात्मा नै सार छन् इत्यादि कुराहरू हामी सुन्छौं। सुन्दाखेरि फुरुक फुरुक नाच्न त मन पर्छ, तर त्यो कुरोलाई एकान्तमा बसेर विचार गर्यो भने दिमाग खराब हुन्छ। किनभने जुन कुरोलाई हामी असार भन्छौं त्यो कुरोलाई मान्न हामी तयारै छैनौं। जसलाई हामी सार भन्छौं त्यो सार वस्तुलाई गोडमेल गरेर आफ्नो जीवनमा त्यसलाई आफ्नो जीवनमा स्थान दिने हाम्रो पासमा फुर्सदै छैन। भन्नका लागि बडा सजिलो छ यो कुरो। मैले जति पनि प्राय भजनहरू सुन्छु, भजनहरूमा संसार असार छ, 2 दिनको जिन्दगानी, कर्कलाको पानी इत्यादि कुराहरू सुन्छौं। तर यी कुरालाई हामीले कति गम्भीरताले विचार गरेका छौं? बिल्कुल विचार गर्दैनौं हामी, बिल्कुल विचार गर्दैनौं। हाम्रो पासमा विचार गर्ने समय नै छैन। संसार प्रति यति घोर आसक्ति छ। त्यसकारणले भगवान श्री कृष्ण चाहे ऊ सन्यासी होस्, साधु होस्, उत्तम प्रकारको गृहस्थ होस् अथवा मायामा डुबेको गृहस्थ होस्, अथवा त संसारमा डुबेको यावन मात्र प्राणी कोही पनि किन नहुन्, उनीहरूलाई बिस्तारो बिस्तारो वैराग्यको उपदेश गरेर वैराग्यको त्यो उत्तम स्थानमा पुर्याउने भगवान श्री कृष्णको प्रयत्न हो। र भगवद गीताको जुन ज्ञान छ, यो ज्ञानमा वेदान्त पनि छ, अत्यन्त उत्कृष्ट वैराग्यको निर्देशन पनि छ। तर अरु ग्रन्थको अनुसार यसलाई छोडिहाल, यसलाई बिल्कुल छोडेर अगाडि बढ्नुपर्छ भन्ने खालको छैन। भगवद गीतामा भगवान श्री कृष्णले प्राय प्राय यही भन्न खोज्नु भएको छ, जुन स्थितिमा छौ, जुन पोजिसनमा छौ, जुन हालातमा छौ, त्यो हालातलाई ठीक गर्ने कोसिस गर। त्यो आफ्नो सम्भव छ प्रारब्धको कर्मले गर्दा, प्रारब्धले गर्दा जुन कुरो तिमीले पाएको छौ त्यो तिमी छोड्न नसकौला, तर त्यो स्थितिलाई सुधार्न सक्छौ तिमी, त्यो स्थितिलाई डेभलप गर्न सक्छौ तिमी। त्यसकारणले भगवान श्री कृष्णको अत्यन्त परम गुह्यतम गोपनीय परम ज्ञान अलौकिक ज्ञान छ। दोस्रो श्लोकमा भगवानले जुन कुरो भन्नुभयो, यो ज्ञानको आश्रय गरेपछि भगवानसँगको साधर्म्यता प्राप्त हुन्छ। साधर्म्यता मतलब हिजो यसको कुरो भएको छ, फेरि एकपल्ट दोहोऱ्याउँ। साधर्म्यको अर्थ सधर्म। सधर्मको अर्थ के हो भन्दाखेरि जस्तो आगो तातो हुन्छ। आगो तातो भएपछि आगोमा हामी जब एउटा फलाम राख्दछौँ, आगोको सम्पर्क गरेपछि त्यो फलाम पनि तातो हुन्छ। हामी चिसो पानी आगोमा राख्दछौँ, आगोमा राखेर पानी उम्लिन थालेपछि त्यो पानी पनि तातो हुन्छ। यावन मात्र कुराहरू आगोको सम्पर्क गरेपछि आगोमा जुन धर्म छ, आगोमा जुन गुण छ, त्यो गुण तत्सम्बन्धी वस्तुमा पनि आइहाल्छ। ओके, त्यसरी नै अब बरफको कुरोहरूमा राख्नुभयो भने जे पनि कुरो राख्दा त्यो बरफ जस्तो हुन्छ, चिसो हुन्छ त्यो।
आगोको धर्म छ तातो भने त्योसँग सम्पर्क भएको कुरोलाई पनि तातो बनाउँछ उसले, यसलाई सधर्म भनिन्छ। त भगवान श्री कृष्ण कस्तो हुनुहुन्छ? सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयम् नमः। भगवान श्री कृष्ण सच्चिदानन्द स्वरूप हुनुहुन्छ। भन्नुको अर्थ के भयो भने म पनि सच्चिदानन्द स्वरूप छु। फरक के छ भन्दा भगवान सच्चिदानन्द स्वरूप समष्टि रूपमा हुनुहुन्छ, म सच्चिदानन्द स्वरूप व्यष्टि रूपमा छु। उदाहरणको लागि समुद्र र मैले एउटा केहीमा भरेर ल्याएको पानी, दुईटै समुद्रको पानी हो, दुईटै समुद्र नै हो। तर पानी जहाजहरू मैले ल्याएको बटुकामा अथवा त ग्यालनमा भरेको पानीमा नाउ चल्दैन, समुद्रको पानीमा मात्रै नाउ चल्दछ। समुद्रको पानीमा मात्रै ती ठुल्ठुला माछाहरू हुन्छन्। त्यसरी नै परमात्मा समष्टि रूपमा हुनुहुन्छ। म सच्चिदानन्द स्वरूप भए तापनि, ब्रह्माकार वृत्ति भए तापनि त्रिगुणले गर्दाखेरि, सतोगुण रजोगुण तमोगुणको बन्धनले गर्दाखेरि ममा परमात्माको जस्तो त्यो महिमा, त्यो परम सामर्थ्य लुकेको छ। तर परमात्मामा जुन धर्म छ, परमात्मामा जुन गुण प्रकृति छ, त्यो मेरोमा पनि छ। यसलाई सधर्म भनिन्छ। अब यहाँ जुन सधर्मता कुरो त्यो के हो भन्दा भगवान मायामा भए तापनि मायाले भगवानलाई सताउन सक्दिन। संसारको आसक्तिमा प्रभु बसे तापनि संसारको आसक्तिको प्रभावले प्रभुलाई छुँदैन। दुर्योधन आदि दुष्टहरूको छेउमा पुग्दाखेरि पनि दुर्योधन आदिको दुष्टपनले भगवान श्री कृष्णलाई प्रभावित बनाउन सक्दैन। नमाम कर्माणि लिम्पन्ति न मे कर्म फल स्पृहा इत्यादि। त भगवानमा के छ भन्दा भगवान त्रिगुणातीत हुनुहुन्छ, भगवान मायातीत हुनुहुन्छ, भगवान शब्दातीत हुनुहुन्छ, भगवान परम सुन्दर हुनुहुन्छ, भगवान अनंत कोटि ब्रह्माण्डको एकमात्र स्वामी हुनुहुन्छ। जब आत्माबाट यानी जीव तत्वबाट स्वस्वरूपको पहिचान हुँदै जान्छ, मतलब आत्मा र परमात्माको बीचमा जुन एउटा पर्दा छ, त्यो पर्दा जब गिर्दै जान्छ, त्यो पर्दा जब हट्दै जान्छ, त्यो बादल जब छाटिँदै जान्छ, अनि आत्मामा पनि परमात्माको जस्तो त्यो सधर्मता, त्यो सद्गुण डेभलप हुन थाल्दछ। यो खालको डेभलप जसमा हुन्छ त्यो केले गर्दछ भन्दा जसरी रात्रिको घोर अन्धकारलाई सूर्यका तीव्रतम किरणहरूले नष्ट पार्दछन्, त्यसरी नै ज्ञान प्राप्त भएपछि, हेर्नुहोस्, ज्ञानम उपाश्रित्य, ज्ञान प्राप्त भएपछि अनि मेरो र परमात्माको बीचको बादल आपसे आप छाँटिँदै जान्छ। तर ज्ञान सुनेर मात्रै हुँदैन, अनुभूत हुनु पर्यो ज्ञान, हो कि? जसरी हामीले अब दीपावली आयो, दीपावली आउँदाखेरि मिठाई किनेर ल्याउँछौँ। अब हामीले मिठाईको कुरो त गऱ्यौँ, फलानो दोकानमा मिठाई बहुत मिठो हुन्छ, कुरो गर्दाखेरि जिब्रोमा अलिकति पानी पनि आउला, तर त्यो स्वादता आउँदैन, त्यो सम्पोषणता आउँदैन। त्यसका लागि त हाम्रै जिब्रामा त्यो मिठाईको टुक्रा आउनु पर्दछ र मात्रै स्वादको ग्रहण हुन्छ। त्यसरी नै ज्ञान खाली चर्चाको मात्र विषय भयो भने त्यो ज्ञान चर्चाको मात्र विषय हुँदा त्यो प्रभावी हुँदैन। त्यो जस्तो पुस्तकमा भएको विद्या जब विद्यालयमा गएर शिक्षकहरूसँग बसेर प्रायोगिक ढङ्गले जब त्यो पुस्तकको ज्ञानलाई प्र्याक्टिकली उसले अनुभव गर्न थाल्दछ, प्र्याक्टिस गर्न थाल्दछ, वर्षको अन्तिममा परीक्षा हुँदाखेरि
परीक्षामा जब ऊ पास हुन थाल्दछ तब मात्रै त्यो पुस्तकको ज्ञान सफल हुन्छ। त्यसरी नै तर यो ज्ञान सुन्दा मात्रै पनि फाइदा त बहुत छ, सुन्दा मात्रै पनि अधोगति हुँदैन हाम्रो। तर यदि हामीले अलिअलि भए पनि, जस्तो त्यो सानो सानो नानीहरू पहिले अलिअलि गोडा फ्याँक्छन्, हात फ्याँक्छन्, पछि अलिकति उमेर बढ्दै गएपछि सानो सानो स्टेप, आमाको बुवाको ठुला मान्छेको औँला पक्रेर सानो सानो स्टेप लिएर चल्न थाल्दछ, ऊ हिँड्ने प्रयत्न गर्दछ, कोसिस गर्दछ, प्र्याक्टिस गर्दछ। त्यसरी नै यदि हामीले सानो सानो स्टेप, दुई खालको स्टेप हुन्छ नि। एउटा स्टेप कस्तो भन्दा जीवनमा जे गर्नु छैन तर प्रारब्धवश प्रसङ्गवश त्यस्ता खालका नगर्ने कुराहरू हामीमा आइलागेका छन्, तर हामीलाई ज्ञानै थिएन यो कुरोको भने। अब ज्ञान भएपछि ती नगर्ने कुराहरू, नसोच्ने कुराहरू, त्यो वस्तुप्रति आकर्षण नहुने कुराहरूलाई सानो सानो स्टेप लिएर छोड्दै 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 जाने। जस्तो उदाहरण म तपाईँहरूलाई दिउँ, म सधैँ चाय पिउँछु, बचपनदेखि चाय पिउने मलाई आदत छ, मलाई माइसेल्फ। तर धेरैपल्ट मैले विचार गरेँ यो दुध हालेको चिया चाहिँ छोड्नै पर्छ, मैले छोडेको पनि छु धेरै। तर गुजरातमा दुध हालेको चिया यति मिठो बन्दछ चिनी नहाले पनि, अनि लाएर दिएपछि एक घुँट पिहाल्छु म। नोक्सान केही गरेको छैन त्यसले, किनभने धेरै म पिउँदिनँ, त्यस्तो छैन। तर मैले दिमागमा एउटा कुरो के बनाएँ भने अब बिस्तारो बिस्तारो यो दूध हालेको चिया चाहिँ छोड्नै पर्छ। अब म सधैँ सोधौँ यसले त ग्यास गर्छ, यसले त पेट दुख्दछ, यो नशा हो इत्यादि भन्ने कुरो त म भनौँ, तर छोड्ने कहिल्यै पनि मैले प्रयत्न यदि गरिनँ भने त्यो त प्रायोगिक ज्ञान भएन। त्यसरी नै यदि जीवनमा, जस्तो म अब आज खोलेर कुरो गर्नुपर्दा जसको घरमा मांसाहार छ, तपाईहरुलाई सबैलाई थाहा छ, बडा बडा उत्कृष्ट महापुरुषहरू, रामकृष्ण परमहंस ठाकुर जस्ता महापुरुषहरू, अरविन्दो जस्ता विश्व लेभलका ऐतिहासिक महापुरुषहरू बंगालमा जन्मेको हुनाले अन्तिमसम्म माछा खाइनले। स्वामी विवेकानन्द जस्ता महापुरुषहरूले मांस त्याग गर्न सकेनन्। विश्व लेभलको महापुरुष जसका ज्ञानले आज पूरा विश्व आलोकित छ, तर उनीहरूले आफ्नो वचनमा त्यो प्राय बाहिर निस्किँदैन, कुराहरू आउँदैन, डिपली त्यसलाई स्टडी गर्दाखेरि अनि कहीँ ती कुराहरू भेटिन्छन्। र त्यसमा उनीहरूले एउटा कुरो बहुत गजबको कुरो लेखेको छ। अरविन्दोले त के लेख्नु भएको छ भने, मैले जब मांस त्याग गर्नुभन्दा पहिले म ध्यानको उत्तुङ्ग शिखरमा पुगेँ, तर ध्यानको त्यो परम स्वादको केही अंश बाँकी थियो मलाई। जुन दिन मैले पूर्ण रूपमा मांसको परित्याग गरेँ, माछाको परित्याग गरेँ, अनि मेरो भित्र जुन एउटा अलौकिक प्रभाव भयो म त्यसको वर्णन गर्न सक्दिनँ। अरविन्दो भन्नुहुन्छ यी केही कुराहरू यस्ता खालका छन् जो स्वामी विवेकानन्दले आफ्नो जीवनमा, जस्तो लक्ष्मीप्रसाद देवकोटाले भने झैं कि अन्तिममा म जाँदैछु, सबै कुरो संसारको पाएँ, तर जीवन त कृष्ण नामको अमृतको रसास्वादन गर्नका लागि रहेछ। मैले कृष्ण नामको रसामृत पिउन सकिनँ, मैले त्यस रसमा म डुब्न सकिनँ, जसरी उहाँले भन्नुभयो। त्यसरी नै यी महापुरुषहरू जसले विश्वको एउटा अलौकिक चमत्कार पाएका छन्, विश्वलाई दिशा निर्देश गरेका छन्, उनीहरूले करोडौं करोडौंका आदर्श व्यक्तिहरू छन् यी महापुरुषहरू। र उनीहरूले आफ्नो ग्रन्थमा कहीँ यस्तो खालको कुरो लेखेको छ, काश मैले यो काम गरेको भएदेखि म आज जुन स्थितिमा छु त्यो स्थितिभन्दा धेरै अगाडि म पुग्ने थिएँ। यो त भयो मांसको कुरो। त्यसरी नै अरू पनि धेरैवटा कुराहरू हुन्छन् कि जो
मांसाहारी त छैन, प्योर भेजिटेरियन छ, मांसाहार छैन। तर मांसाहार नभए तापनि अरू चिजहरू धेरै मांसाहार भन्दा पनि भयङ्कर भयङ्कर अवगुणहरू छन् जसले हाम्रो जीवन तहस नहस, आन्तरिक जीवन, भित्रको जीवन तहस नहस बनाएको हुन्छ। धेरैवटा कुरा छन्, जस्तो क्रोध। मैले देखिरहेछु आफ्नो जीवनमा कति महापुरुषहरूको सम्पर्क गरिरहेछु, यति ठुलो महापुरुषहरू केही पनि अवगुण छैन, तर रिस बहुत छ, क्रोध, काम, धेरैवटा कुराहरू यस्ता हुन्छन् जो मांस आहार गर्दैन, प्याज लसुन खाँदैन, तर भित्र त्यसले गडबड गरिरहेको हुन्छ। त्यसकारणले बहुत ध्यानले साधर्म्यता प्राप्त गर्नका लागि हामीले दुईटा कुरो गर्नुपर्छ। एउटा कुरो, हाम्रो जीवनलाई जुन अवगुणहरूले, जुन दुर्गुणहरूले हाम्रो जीवनलाई प्रभावित बनाएको हुन्छ तिनीहरूको त्याग गर्ने, र जुन कुरोले हाम्रो बाहिरको र भित्रको जीवनलाई दिव्य, भव्य, अलौकिक, उत्तम, उत्कृष्ट, प्रभावशाली बनाउँछ त्यो कुरोलाई हामी आजको आज केही गर्न सक्दैनौँ, तर सानो सानो स्टेप, दुर्गुण कम, सानो सानो स्टेप चलाउँदै गयौँ भने निश्चित रूपमा हामी हाम्रो जीवनको कल्याणता यही जीवनमा गर्न सक्छौँ। अरूको कल्याण हामी गर्न सकौँ या नसकौँ ओके, तर हामी हाम्रो जीवनको कल्याण अवश्य गर्न सक्दछौँ। र दोस्रो श्लोकमा भगवान भन्नुहुन्छ त्यो साधर्म्यता प्राप्त गर्न कसरी सकिन्छ भन्दा यो दुईटा कुरो, जुन हामीलाई चाहिएको छैन, अवाञ्छित तत्त्वले हामीलाई प्रभावित नबनाओस् त्यसले गर्दा त्यसलाई छोड्ने। अघि अब मैले किन चाय छोड्न चाहँदैछु भन्दा चाय पनि एउटा नशा हो। अनि अब साधुको जीवनमा नशाले जीवन ग्रहण गरोस् यो राम्रो होइन। अघि त्यसकारणले त्यस्तै अरू कुरो पनि हुन्छ, धेरैवटा कुरा हुन्छन् हामी साधकहरूको जीवनमा। अवाञ्छित तत्त्वहरूलाई विवेकपूर्वक हेरेर तिनीहरूलाई बिस्तार बिस्तारो पन्छाउने कोसिस, जुन कुरोले हामी हाम्रा प्रियतम, हाम्रो परमात्माको सान्निध्यमा पुग्न सक्दछौँ अथवा अध्यात्मको उचाइलाई छुन सक्दछौँ, त्यसप्रति हाम्रो सानो सानो स्टेपमा अगाडि बढ्नु। त्यसले गर्दा के हुन्छ भने हामी जति भगवत्ताको नजदिक जाँदै जान्छौँ, भगवत्ताको जुन धर्म छ, भगवत्ताको जो गुण छ, भगवत्ताको जुन प्रभाव छ, त्यसको प्रभावले हामीलाई स्पर्श गर्दै जान्छ। ओके, जस्तो गङ्गाजीको तटमा जानका लागि हामी 1 किलोमिटर टाढा छौँ। 1 किलोमिटरबाट गङ्गाजीको छेउमा जानका लागि ग्रीष्म ऋतुको भर दुपहरीमा चारैतिरबाट आगो जस्तो गर्मी बर्सिरहेको छ, तर हाम्रा पाइलाहरू गङ्गाजीका तटका लागि जति जति अगाडि बढ्दछन्, गङ्गाजीको शीतलता, गङ्गाजीको पानीमा चल्दै गरेको हावाबाट प्रवाहित भएको शीतलताले हामीलाई स्पर्श गर्दै जान्छ र हाम्रो जीवनमा एउटा खुशनुमा वातावरण, आहा शीतलता आउँदैछ भन्ने भाव हुँदै जान्छ र गङ्गाको तटमा गएपछि शीतलताको महसुस हुन थाल्दछ। अनि गङ्गाजीमा डुब्की लगाएपछि त पूर्ण शान्तिको अनुभव हुन्छ। त्यसरी नै हामी सानो सानो स्टेपमा पनि भगवत्तातिर हामी अगाडि लम्किँदै गऱ्यौँ भने, सात्विकतातिर लम्किँदै गऱ्यौँ भने, अध्यात्मतिर लम्किँदै गऱ्यौँ र अवाञ्छित तत्त्वहरूलाई विवेकपूर्वक हाम्रो जीवनबाट बहिष्कार गर्दै गऱ्यौँ भने भगवत्ताको जुन शीतलता हो, भगवत्ताको जुन गुणधर्म हो, त्यसले हामीलाई स्पर्श गर्दै जान्छ र प्रभुको कृपा पनि भयो, हाम्रो दौडाइ पनि राम्रो भयो भने र हामी भगवत्ताको बिल्कुल नजदिकमा पुग्यौँ भने
ओ खेलत प्रेमे पार पियासों देख नको तन सागर माई। श्री प्राणनाथ जी भन्नुहुन्छ चुर्लुममा डुबिहाल्ने उता रस मगन भई सो क्या गावे। ऊ त्यो सधर्मतामा यानी भगवत्तामा, कृष्णत्वमा, कृष्णको माधुर्यतामा डुब्दछ। त्यसकारणले बडा बडा योगीहरू, योगेश्वरहरू जीवनको उन्नतिको, अध्यात्मको उन्नतिको चरम शिखरमा पुगेर पनि गिर्दछन्। गिर्न सक्ने सम्भावना हुन्छ, पतन हुन सक्ने सम्भावना हुन्छ। तर भगवत्तालाई जसले उपलब्ध गर्यो, कृष्णको माधुर्यतालाई जसले स्पर्श गर्यो, उसको कहिल्यै पनि पतन हुँदैन। किनभने त्यो माधुर्यतामा, त्यो कृष्णत्वमा, त्यो प्रेमको प्रवाहमा, त्यो कृष्णको सधर्मतामा त्यो खुश, त्यो आनन्द, त्यो शीतलता, त्यो बाष्पीकरण छ, जसले गर्दाखेरि हाम्रो जीवनलाई यति आन्दोलित बनाउँछ। त्यो मिठासलाई हामी अनन्त अनन्त जन्मसम्म भुल्न सक्दैनौँ। फेरि पतन हुने कारणै हुँदैन। कारण विषयको सुख छ, संसारको सर्वोत्तम सुख हो विषयको सुख। तर विषयको सुख भन्दा पनि करोडौं गुना सुख जब कृष्णको प्रेममा छ र त्यो कृष्ण प्रेमको सुखानुभूति अलिकति मात्रै भयो भने अब विषयको सुख त झन्झटवाला सुख हुन्छ। यो त पतनको सुख हो भन्ने अनुभव हुन्छ। कृष्ण सुखले हाम्रो रोम रोम कम्पित भएको हुन्छ। कृष्ण सुखले हाम्रो रोम रोम आन्दोलित भएको हुन्छ। तसर्थ साधर्म्य, भगवान भन्नुहुन्छ त्यो साधर्मतालाई जसले प्राप्त गर्यो ऊ सृष्टिको आदिकालमा जन्मिँदैन र प्रलयको अन्तिम अवस्थामा व्यथित हुँदैन। अर्थात् जन्म मरणको चक्रबाट पूर्ण रूपमा मुक्त भएर परब्रह्म परमात्मा, आत्माधिपति, प्राणवल्लभ परमात्मा श्री कृष्णसँग गोपी भएर, सखी भएर, कृष्ण प्रिया भएर एकाकार हुन्छ। दोस्रो श्लोक। आजको श्लोकमा भगवान भन्नुहुन्छ जसले सधर्मतालाई प्राप्त गर्यो उसले त त्यो वस्तुलाई प्राप्त गर्यो, जन्म मरणको चक्रबाट मुक्त भयो। तर जसले मनुष्य जीवन पाएर पनि संसारकै सुख मोज मजामा नै आनन्द लिन थाल्यो र यो भगवत्तातिर एक कदम पनि चलाएन। नचलाएपछि के भयो भन्दाखेरि ऊ जन्म मरणको चक्रमा पर्यो। र जन्म मरणको चक्रको प्रक्रिया के हो? जन्म मरणबाट मुक्त हुने त दोस्रो श्लोकमा भयो। तर जसले त्यो ज्ञानलाई उपलब्ध गरेन, कृष्णको सधर्मतालाई, सान्निध्यलाई, सामिप्यलाई प्राप्त गरेन र उसले त अब जन्म मरणको, किनभने ऊ स्वर्ग जाओस् चाहे जहाँ जाओस् उसको जन्म मरणको चक्र मेटिँदैन। नमेटिएपछि अब उसको पुनर्जन्म आज होस् अथवा लाखौं वर्ष, तर उसको पुनर्जन्मको जुन चक्र छ, आवागमनको जुन चक्र छ, त्योबाट ऊ मुक्त हुन सक्दैन। भने आवागमनको जुन चक्र छ, त्यो आवागमनको चक्रको प्रक्रिया के हो, कसरी त्यो आवागमन कुन कुन कारणले हुन्छ, अब यी श्लोकहरूमा यसको वर्णन छ। आउनुहोस् आज साधारण अर्थ सुन्नु। पहिले भगवानले भन्नुभयो अर्जुन, मेरो मूल प्रकृति, हेर्नुहोस् महत ब्रह्म, यो महत ब्रह्म शब्दको हामी बहुत सुन्छौँ। यसलाई खास गरेर हामी श्रीकृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायमा मुख्य चारवटा विषय हुन्छन् प्रणामी धर्मका। विराट, वाणी, बीतक र वृत्त भनेको चर्चनी, चारवटा वकार हुन्छ। विराट पातालदेखि लिएर परमधामसम्म के हो भनेर जान्ने कुरोलाई विराट भनिन्छ। भगवत गीता सकियोस् अनि पछि हामी अनलाइन यी कुराहरू बिस्तारो बिस्तारो सुरु गरौँला। अनि अर्को हुन्छ बीतक,
अस्ति साउन महिनामा मैले तपाईहरुलाई सुनाएँ। एउटा हुन्छ वाणी, तारतम वाणी, यानी अक्षरातीत परब्रह्म परमात्मा श्रीदेवचन्द्रजी को हृदयमा बसेर अनि श्रीदेवचन्द्रजी द्वारा उपदेश गरिएको जुन महान ज्ञानको सागर हो, त्यो सागरलाई बाहिर निकाल्ने, बाहिर पोख्ने, बाहिर त्यसलाई प्रकट गर्ने काम मेहराज ठाकुर यानी प्राणनाथजीले गर्नुभयो। अक्षरातीत, किनभने वाणीमा लेखेको छ हक्क रसना के भेद, वाणीको मूल आदि पुरुष को भन्दा राजी महाराज यानी अक्षरातीत श्री कृष्ण वहाँ देवचन्द्रजी को हृदय में बस्नुभयो। अंदर आकार में आए के बैठे हम देवचन्द्र जी को हृदय में बसेपछि अब देवचन्द्रजीले आफ्नो जीवनमा के कति लेख्नु भयो प्रणामी धर्ममा यो छैन, अप्राप्त छैन। हाम्रो लाइब्रेरीमा कहीँ केही छ कि भन्न मैले धेरै कोसिस गरिरहेको छु। परमहंस महाराजजी कलेक्सन गर्नुहुन्थ्यो तर दुर्लभ छ, भेट्न गाह्रो छ। तर देवचन्द्रजीले आफ्ना 313 शिष्य मध्ये 313वां अंतिम शिष्य मेहराज ठाकुर महामती प्राणनाथजीलाई जे सुनाउनु भयो त्यही सुनाएका कुराहरूलाई छन्दबद्ध पंक्तिबद्ध चौपाईको रूपमा महामती प्राणनाथजीले संसारमा त्यो वाणी प्रकट गर्नुभयो र उहाँले मुक्त कण्ठले भन्नुभएको छ, याके मगज मायने हम पास अंदर आए खोले श्री प्राणनाथ। सद्गुरु महाराजको आशीर्वाद र कृपा हो भनेर प्राणनाथजी भन्नुहुन्छ। यसलाई वाणी भनिन्छ। 18,000 वाणी। वृत्त भनेको परमधामको, परमधाम कस्तो छ, परमधामको नदीहरू कस्ता छन्, परमधामको जंगल कस्तो छ, परमधामको बालुवा कस्तो छ, परमधामका भवनहरू कस्ता छन्, परमधामको तालाब कस्तो छ, परमधाममा सखीहरू श्रीराजजीसँग वनमा जाँदाखेरि कसरी खेल खेल्छन् अनि अनन्त अनन्त सखीहरू अनि सखीहरूका अरू सखीहरू सेविकाहरू यी कस्ता के छन्, यी सबै कुरोलाई जान्नु यसको नाम वृत्त यानी चर्चनी हो। यसमा जुन विराट भन्ने जुन एउटा सब्जेक्ट छ पातालदेखि परमधामसम्म, यसमा बार बार महत्त्वको महत ब्रह्मको यसमा कुरो आउँछ र यहाँ शब्द जुन छ महत ब्रह्म भन्न भनेको छ। हेर्नुहोस्, मम महत ब्रह्म योनि, कृष्ण भन्नुहुन्छ मेरो महत ब्रह्म योनि हो। अब मेरो महत ब्रह्म के हो? महत ब्रह्म भने के हो भने प्रकृति हो। हामीले 7औं अध्यायमा परा प्रकृति र अपरा प्रकृति, यो प्रकृतिलाई नै महत ब्रह्म भनेको। अब महत ब्रह्म किन भनेको, यसमा विद्वानहरूको बहुत सुन्दर परिभाषा छ। हेर्नुहोस्, महत, यहाँ महत जुन महत माने महान, महान को अर्थ के हो त भन्दा श्वेताश्वतरोपनिषद छ, त्यसमा लेखेको छ अणोरणीयान महतो महियान। ब्रह्म र ब्रह्म तत्व के हो भन्दा सानो भन्दा सानो, ठुलो भन्दा ठुलो, सूक्ष्म भन्दा पनि अत्यन्त अणोरणीयान महतो महियान। ठुलो कुरो, सानो भन्दा सानो, ठुलो भन्दा ठुलो, र त्यसलाई महत शब्दले प्रयोग गरेको छ। महत यानी प्रकृति अनि ब्रह्म माने परमात्मा। ओके, हेर्नुहोस्, मूल प्रकृति जसलाई हामीले भगवत गीतामा परा प्रकृति भनेको छौं, मूल प्रकृतिकै नाम हो महत ब्रह्म। किनभने जीव र परमात्माको बीचमा यो प्रकृति छ, त्यसकारणले पनि यहाँ ब्रह्म छ। ब्रह्म भन्नुको अर्थ परमात्मा होइन, तर परमात्मा र जीवको बीचमा यो प्रकृति भएको हुनाले महत ब्रह्म भने। त्यसकारणले महत ब्रह्मलाई महत्त्व, समष्ट बुद्धि जे भने पनि हुन्छ। र यो खालको महत ब्रह्म यानी 7औं अध्यायमा जसलाई मूल प्रकृति भनेको छ त्यसैलाई नै महत ब्रह्म भनेको।
यो महत ब्रह्म भने के हो भने योनि। योनि शब्दको मूल अर्थ हो उत्पत्तिको स्थान। योनि शब्दको मूल अर्थ हो उत्पत्तिको स्थान। भगवान भन्नुहुन्छ कि मेरो मूल प्रकृति नै सम्पूर्ण जीव मात्रको उत्पत्तिको स्थान हो र त्यो योनिमा म गर्भ माने त्यस कारणले हामी यो पेटमा भएकोलाई गर्भ भन्छौँ नि। म त माताको गर्भमा 9 महिना बसेको हुँ र गर्भ भनेको जीव मात्र। त्यो जीव मात्रलाई गर्भ भनेको छ, त्यसको स्थापना गर्दछु। यानी जसरी पुरुषले स्त्रीको गर्भमा बीजको स्थापना गर्दछन्, पछि त्यो मान्छेको रूपमा प्रकट हुन्छ। यानी कोही पनि नरले मादामा जुन बीज स्थापना गर्दछ, ब्रह्म यानी पुरुष परमात्मा के भन्नुहुन्छ भन्दा मैले नै प्रकृतिमा गर्भ माने जीव मात्रको मैले स्थापना गरेको हुँ। त्यस कारणले सम्पूर्ण प्राणीहरूको उत्पत्ति हुन्छ। अर्थात् जबसम्म प्रकृति प्रलय हुन्नन्, यानी हाम्रोमा मायाको आवरण जबसम्म छ तबसम्म हाम्रो उत्पत्ति भइरहन्छ। यद्यपि हामी ब्रह्माकार स्वयं ब्रह्म समान छौँ, ब्रह्म रूप छौँ हामी, त ब्रह्म रूप भए तापनि प्रकृतिसँगको सम्बन्ध हुन्जेलसम्म, प्रकृतिसँगको जुन दोस्रो अध्यायमा मेरो सधर्मता भनेको छ नि, अहिले हामीमा के छ भन्दा हामीमा परमात्माको सधर्मता छैन, हामीमा प्रकृतिको सधर्मता छ, मायाको सधर्मता छ। मायाका गुणदोषहरू हाम्रा भित्र छन्। त्यसकारणले हामी बार बार जन्मिने र मर्ने चक्रमा छौँ। यो श्लोकको मूल भाव नै यही हो कि त्यो जुन मूल प्रकृति रूपी जुन योनि हो त्यसमा म जीवलाई स्थापना गर्दछु अनि उत्पन्न हुन्छ। मतलब जीव प्रकृतिको बन्धनबाट मुक्त भएको छैन। कसरी मुक्त भएको छैन, अब यो कुरो चौथो श्लोकमा भगवान श्री कृष्ण वर्णन गर्नुहुन्छ। र चौथो श्लोकको वर्णन खाली नाम अहिले लिएर हामी श्लोक पाठ गरौँ। सर्वयोनिषु कौन्तेय मूर्तयः सम्भवन्ति या तासां ब्रह्म महद्योनि रहं बीजः प्रदः पिता। अब त्यही प्रकृतिबाट अनन्त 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 कोटि ब्रह्माण्डको उत्पत्ति हुन्छ। तपाईहरू सबै आधुनिक विद्या पढ्नुभएको, ग्यालेक्सी अनि ग्यालेक्सीको माध्यमबाट सब हुने यी सब कुराहरू यही कुरो हो। यो तर त्यही रूपले एउटा समष्टिगत उत्पत्ति, यानी सम्पूर्ण अनन्त कोटि ब्रह्माण्डको उत्पत्ति, यसलाई समष्टि उत्पत्ति भनिन्छ। र यसरी नै इन्डिभिजुअल जुन हाम्रो आफ्नो जुन शरीर हो, यो चाहिँ व्यष्टि। व्यष्टि भनेको सानो, समष्टि भनेको धेरै। अनन्त कोटि ब्रह्माण्डको जुन उत्पत्ति छ त्यसलाई समष्टि उत्पत्ति भन्यो। हाम्रो जुन इन्डिभिजुअल एक एक जीवको जुन उत्पत्ति हुन्छ त्यसलाई व्यष्टिको। त व्यष्टिको उत्पत्ति कसरी हुन्छ, व्यष्टि शरीरको उत्पत्ति, यो श्लोक हेर्नुहोस्, म सिधै अर्थ गर्दछु। यहाँ सम्बोधन छ कौन्तेय। हे कौन्तेय, हे कुन्ती पुत्र अर्जुन, सर्वयोनिषु सम्पूर्ण योनिहरूमा, वहाँ के भन्नुभयो भगवानले भने मूल प्रकृति रूपी योनिमा, मूल प्रकृति रूपी। अब यहाँ के भयो भने समस्त प्राणीहरू जहाँ जहाँबाट उत्पन्न हुन्छन्, यानी एउटा कमिलोदेखि लिएर ब्रह्मा पर्यन्त समस्त प्राणीहरू जहाँ जहाँबाट उत्पन्न हुन्छन्, त्यो उत्पन्न हुने सम्पूर्ण ठाउँलाई सर्वयोनिषु भन्यो। सम्पूर्ण योनिहरूमा या मूर्तयः, जति पनि शरीरहरू सम्भवन्ती पैदा हुन्छन्, तासाम ती सबैको महत ब्रह्म मूल प्रकृति नै योनि भनेको माता हुन्। अहम
म स्वयं ब्रह्म बीज प्रदः पिता। बीज रोप्ने, बीजको स्थापना गर्ने म पिता हुँ। क्लियर भयो? हामीले हेर्दा हामी के देख्दछौँ? हाम्रो आमाबाट हामी जन्म्यौँ। हामीले एउटा बाछालाई हेर्दा के भन्छौँ? यो गाईबाट जन्म्यो। हामीले एउटा पाडालाई देख्दा के भन्छौँ? यो भैँसीबाट जन्म्यो, यो हात्तीबाट जन्म्यो इत्यादि कुरा भन्छौँ। तर भगवान श्रीकृष्ण यसमा के भन्नुहुन्छ? अनन्त कोटि ब्रह्माण्डमा अनन्त अनन्त जो जीवहरू छन्, कस्ता जीवहरू छन् भन्दा अनन्त कोटि जीवहरूलाई 4 प्रकारको भाग लगाएको छ। 4 प्रकारको भाग हेर्नुहोस्: जरायुज, अंडज, स्वेदज र उद्भिज। यी सम्पूर्ण अरबौं, अब 7-8, 6-7 अरब त मान्छेकै सङ्ख्या छ। त्यसदेखि अतिरिक्त गाई, भैँसी, साना किरा, फट्याङ्ग्रा, वृक्ष इत्यादि जति पनि कुराहरू छन्, यी सबै 4 वटामा विभक्त गरेको छ। सुन्नुहोस् कसरी। जरायुज, जरायुजको अर्थ हो जेरबाट उत्पन्न हुने, यानी जन्मिँदाखेरि त्यो जन्मिने जुन पनि व्यक्ति छ, चाहे त्यो मान्छे होस् या कोही पनि होस्, त्यो जन्मिँदाखेरि उसको माथि जालो लागेको हुन्छ, जेर लागेको हुन्छ। जेरको साथमा पैदा हुनेलाई जरायुज भन्यो। जस्तो मनुष्य भयो, पशु आदि जति पनि छन्। अर्को हुन्छ अंडज, अंडाबाट उत्पन्न हुने। अब साँप भयो, अरू जति पनि चिजहरू छन्, अब कुखुराहरू इत्यादि प्राणीहरू जो छन्, उनीहरू अंडाबाट उत्पन्न हुन्छन्। पक्षी, सर्प आदि जति पनि छन् अंडाबाट, यिनीहरूलाई अंडज, अंडज माने जन्मिने, अंडज। माथि हामीले के भन्यो? जरायुज। जरायुज माने जेरबाट उत्पन्न हुने। उत्पन्न त माताबाटै भएका छन्, तर उत्पन्न हुँदा यसरी हुन्छन्। अर्को हुन्छ स्वेदज, स्वेद माने पसिना, पसिनाबाट उत्पन्न हुने। कुनै मातापिताको सम्पर्क छैन, तर स्वेदज। जसरी जुम्रा अनि लिखाहरू इत्यादि जो हाम्रो टाउकोमा हुन्छन् नि, अब हेर्नुहोस् हाम्रो टाउकोमा केही भएकै छैन, जुम्रा पैदा हुन्छ। अब महिला भयो, त्यहाँबाट त्यो स्वेदबाट जुम्रा पैदा भयो, इत्यादिलाई स्वेदज भन्छ। अर्को हुन्छ उद्भिज। उद्भिज भनेको पृथ्वीलाई तोडेर निस्किने। पृथ्वी जुन छ त्यसलाई तोडेर भुइँबाट निस्किने, त्यो के हो भन्दा वृक्ष, लता, पत्ता इत्यादि। अब हेर्नुहोस्, हामी जमिनमा बिउ हालिदिन्छौँ, 2 दिन, 4 दिन, 10 दिन, 15 दिन पछि त्यो बिउ जमिन तोडेर बाहिर निस्किन्छ। जङ्गलमा हेर्नुहोस्, जङ्गलमा केही नलगाए पनि खडेरीमा धेरै वृक्षहरू मर्दछन्। जब वर्षा ऋतु आउँदछ, एक झमट पानी पर्दछ, अनि हेर्नुहोस् पुरा जङ्गलमा एउटा हरितिमा पैदा हुन्छ। साना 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 बिरुवाहरू उत्पन्न हुन्छन्। त्यो डाँडा काँडा खुइलिरहेको हुन्छ, तर एक झमट पानी परेपछि ती डाँडा काँडामा हरियाली उत्पन्न हुन्छ। जमिन तोडेर जुन वस्तु निस्किन्छ त्यसलाई उद्भिज भनिन्छ। यी 4 प्रकारका कुराले सारा ब्रह्माण्ड ढाकेको छ। जरायुज, अंडज, स्वेदज र उद्भिज। यी जति पनि प्राणीहरू जहाँ जहाँबाट उत्पन्न हुन्छन्, तर यसको मूल कारण के हो भन्दा महत ब्रह्म, यानी मूल प्रकृति। त्यसकारणले सबैको मूल प्रकृति योनि माने माता हुन्, योनि माने आमा हुन्। र कृष्ण भन्नुहुन्छ म को हुँ भन्दा अहम, म चाहिँ ती सबैलाई जहाँ जहाँ छन् ती सबैलाई बीज प्रदः, त्यो उत्पन्न हुनका लागि जुन बिउ म हाल्दछु त्यो बीजको प्रदान गर्नेवाला म पिता हुँ। अहम बीज प्रदः पिता, म पिता हुँ। अब हेर्नुहोस्, यसमा ध्यान दिनुहोस् नि, परमात्माका कृष्णका अनेक रूपहरू छन्। सृष्टि गर्नका लागि नारायण रूप धारण गर्नुहुन्छ, हामीलाई प्रेम दिनका लागि कृष्ण रूपमा अवतरित हुनुहुन्छ भगवान नै, तर अलग अलग रूपमा अलग अलग ढङ्गले काम गर्नुहुन्छ भगवान। जसरी सम्पूर्ण योनिहरूलाई महत ब्रह्म भन्नुभयो कृष्णले, त्यसरी नै अनन्त कोटि जो पुरुष आकृति छ, बीज प्रद जुन छ, त्यो पिता रूपमा म नै हुँ भन्न भगवान भन्नुहुन्छ।
र यसका धेरैवटा कुराहरू छन् र यसरी नै अब यो त भयो उत्पन्न हुने कारण। कसरी उत्पन्न हुन्छन् जीव भन्दा प्रकृतिको बन्धनबाट मुक्त नहुन्जेलसम्म प्रकृतिले यसरी उत्पन्न गराउँछ। यानी म इन्भल्भ हुन्छु त्यसमा, तर उसको कर्म समाप्त नहुन्जेलसम्म म उसलाई यसरी उत्पन्न गराइ नै रहन्छु। त यो उत्पन्न हुने कारण के हो भन्दा तीनवटा कारण छ, सतोगुण, रजोगुण, तमोगुण। यो गुणले बाँधेको छ हामीलाई। कसरी, बस यो कसरी जुन छ यसको उत्तर भोलिको स्वाध्याय सत्सङ्गमा। बस आज यही नै म राख्दछु। जय जयकार गरौँ। कृष्ण कन्हैया लाल की जय।